आदरणीय श्रोता नमस्कार, यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रस्तुता म रवि, यो समय तपाईँको साथमा छु। आशाको बाणी कार्यक्रम सुन्नको निमित्त पर्खेर बस्नुहुने समस्त प्यारा श्रोता वर्गमा हामी न्यानो अभिवादन व्यक्त गर्दछौ। हाम्रा महान परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको अगुवाईका विषयमा साँचो र सही सन्देश प्रस्तुत गर्ने क्रममा हामी छौँ। र श्रोता, दैनिक तपाईँले यी अध्ययनहरूका विषयमा सुन्दै जाँदा, मनन गर्दै जाँदा तपाईँको जीवनबाट पनि ख्रीष्टको उपस्थिति झल्किन सकेको होस्। ख्रीष्टसँगको संगतिमा तपाईँले आदित्य आशिषको अनुभूति गर्न सक्नु भएको होस् भन्ने शुभेच्छा सहित हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। सधैँ झैं सुरुमा हामी यो मधुर क्रिस्टीय भजन सुन्नेछौँ।
समय तपाईं एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। श्रोता मित्र, यो समय हामी पास्टर उमेश पोखरेलबाट आजको बाइबल सन्देश सुन्नेछौ। श्रोता साथी, न्यानो क्रिस्टियो अभिवादन। म पास्टर उमेश पोखरेल, तपाईँको आफ्नै आफन्त, परमेश्वरको वचन लिएर पुनः तपाईँहरूको सामु यो रेडियो कार्यक्रम मार्फत उपस्थित भएको छु। आउनु श्रोता, आजको यो वचनलाई अगाडि बढाउनुभन्दा पहिले हामी परमेश्वरमा अगुवाईको लागि प्रार्थना गरौँ। जीवित जिउँदो महान दयालु परमेश्वर, प्रभु यीशु, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएको प्रशस्त आशिषहरू। विशेष गरेर प्रभु हामी धन्यवादी छौँ यो रेडियो कार्यक्रम, प्रभु यसलाई तपाईँको हातमा राख्दछौँ। यसलाई तपाईँको राज्य महिमाको प्रचारको खातिर यो देश र सारा संसारको कुना कुनामा पुर्याउनुहोस् र जसले यो तपाईँको वचन सुनेका छैन प्रभु, यो रेडियो मार्फत धेरैले तपाईँको वचन सुनुन् र तपाईँको राज्यमा आउन्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता साथी, मलाई आशा छ तपाईँका दैनिकी जीवन यात्राका पाइलाहरू क्रमशः परमेश्वरको अगुवाईमा अगाडि बढ्दैछन् र हिजोभन्दा आज तपाईँले परमेश्वरसँग हिँड्नुको महत्त्व कति हुँदो रहेछ भन्ने त्यसको मिठासको अनुभूति आफ्नै जीवनद्वारा परमेश्वरको अगुवाईबाट प्राप्त गर्दै हुनुहुन्छ। श्रोता मित्र, आजको प्रस्तुतिलाई पनि म हिजोकै प्रस्तुतिको सेरोफेरोमा गएर प्रस्तुत गर्नेछु। श्रोता साथी, परमेश्वर र मानिसको समृद्धि वा सम्पन्नताको सेरोफेरोमा रहेर आजको वचनलाई पनि म तपाईँहरूको सामु पस गर्नेछु। परमेश्वरका हामीहरू छोराछोरी हौँ र परमेश्वरले हाम्रो लागि सधैँ राम्रो र असल गर्नु र सोच्नुहुन्छ। उहाँ हामीलाई सबभन्दा राम्रो कुरा दिन चाहनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको पहिलो पत्रुस 2:9 पदमा परमेश्वरको उहाँका जनहरू मा कत्तिको ठुलो योजना छ भने यसरी लेखिएको छ। यहाँ यसरी लेखिन्छ, श्रोता आउनुहोस् हामी पढौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्देशको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हो श्रोता, यी परमेश्वरका वचनले तपाईँ र मलाई स्पष्ट रूपमा भन्छन् कि हामी परमेश्वरको नजरमा कति महान, कति उच्च छौँ भनेर। तर जब मानिसमा आफूलाई कुनै कुराको अभाव छैन, सबै कुराले सम्पन्न भएको आभास हुन्छ, त्यसले एउटा खतरा निम्त्याउँछ। अर्थात् मानिसमा आफ्नो पद र धन दौलत जब बढ्दै जान्छ, तब परमेश्वरमाथिको उसको भरोसा पनि हराउँदै जान्छ वा खस्कदै जान्छ। तब मानिसको दिमागले सोच्छ कि उसका आफ्ना प्रत्येक आवश्यकताहरू, इच्छाहरूलाई उसले उसँग भएको पैसाले प्राप्त गर्न सक्दछ। तर यो पूर्ण रूपमा गलत र मूर्ख सोचाइ हो। यो संसारमा भएका कुनै पनि कुराहरू सधैँ रहिरहँदैनन्।
र तिनीहरूको नष्ट एक दिन अवश्य हुन्छ। जस्तै प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प, सामुद्रिक आँधी, आगो अनि आन्तरिक एवं बाहिर लडाइँ झगडा जस्ता कारणहरू मानिसहरूले आफ्नो जीवनभरि पसिना रगत बगाएर आर्जन गरेको सबै कुराहरू एकै क्षणमा गुमाउनु परेको कुरा हामीले सुनेका छौँ र हाम्रै आँखाका अगाडि पर्ने छर्लङ्ग छन्। यसबाट कोही पनि सुरक्षित छैन। जीवनभरिको कमाई र सपनाहरू एकै निवेशमा वा क्षणमा नष्ट भएको हामीले अनुभव नगरेको होइन श्रोता। हामीसँग भएका सम्पूर्ण चिजहरूको वास्तविक संरक्षण हाम्रो सृष्टिकर्ता परमेश्वर मात्र हो र उहाँले मात्र हाम्रा सबै कुराहरूको संरक्षणको जिम्मेवारी लिनुभएको छ र उहाँमा हाम्रा सबै कुराहरूको संरक्षणको ग्यारेन्टी छ, न कि हामीमा। अर्थात् परमेश्वरले संसारका सबै शक्तिहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ, राख्नुभएको छ। श्रोता, हाम्रो समृद्धतालाई हामीले यदि राम्रो काममा लगायौँ भने त्यसबाट तपाईँ हामीले आशिष पाउँछौँ र यो परमेश्वरको सदिच्छा तपाईँ हामीप्रति हो। र ठुलो मान्छे जोन विस्ली भन्ने छन्, उनले भन्छन् कि मानिसले जति सक्दो कमाओस् अनि जति सक्दो बचाओस् र जति सक्दो अरूलाई दियोस्। त्यही कुरा उनले सिकाएर गएका छन्। परमेश्वरका जनहरूमा समृद्धि उहाँले दिनुभएको काम प्रभावकारी रूपमा गर्नको लागि प्रयोग होस् भन्ने परमेश्वरको इच्छा हो। श्रोता मित्र, आजको संसारमा मानिस जब सम्पन्न हुन्छ तब उसमा आफ्नो मात्र कुरा गर्ने, आफूलाई मात्रै ठुलो सम्झने र आफूलाई मात्र सोच्ने र अरूलाई होचो देख्ने भावनाको विकास हुन्छ। त्यो नराम्रो प्रवृत्ति हाम्रो समाजमा अर्थात् त्यो नराम्रो प्रवृत्तिले हाम्रो समाजमा जरो गाड्दै गएको हामीलाई आभास हुन्छ। आजसम्म संसारमा जन्मिएका मानिसहरूमध्ये सबभन्दा ज्ञानी र धनी मानिसले यसरी लेख्दछन्, जुन कुरो पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख भएको छ, म तपाईँसँग दुईटा कुरा माग्दछु हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरो परमेश्वरको नाउँ अपमानित गरौँला पारौँला। श्रोता, यी परमेश्वरका वचनले तपाईँ र मलाई आफ्नो विषयमा सोच्नको लागि हाम्रो योजनाहरू, हाम्रो कार्यशैलीहरूलाई परिवर्तन गर्नको लागि र हामी यो संसारमा किन छौँ त्यसको विषयमा बुझ्नको लागि सहयोग गर्दछ। निश्चय नै तपाईँ हामीलाई जति चाहिन्छ त्यति परमेश्वरले दिनुहुन्छ र परमेश्वरलाई हाम्रा अप्ठ्याराहरू, हाम्रा समस्याहरू, हाम्रा कमी कमजोरीहरू र हाम्रा आवश्यकताहरू थाहा छ श्रोता। र हामी कमजोर मान्छे हौँ, हामी शारीरिक रूपमा कमजोर छौँ, मानसिक रूपमा हाम्रा विचारहरू कमजोर छन्, आत्मिक रूपमा हामी परमेश्वरबाट टाढा भएर हामी कमजोर भएका छौँ, सामाजिक रूपमा हामी हेपिएका छौँ, पिसिएका छौँ र विभिन्न सामाजिक बन्धनमा हामी जकडिएका छौँ। त्यति हुँदा हुँदै पनि परमेश्वरले हाम्रा समस्याहरू, हाम्रा फिक्रीहरू, हाम्रा चिन्ताहरू, हाम्रा अप्ठ्याराहरूसँग हामीलाई कसरी जुझ्नुपर्छ र त्यसबाट हामीलाई कसरी पार लगाउनुपर्छ भनेर तपाईँ हामीलाई बाटो देखाइदिनुहुन्छ। किनभने हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर, किनकि हाम्रो परमेश्वर सदा सही परमेश्वर हुनुहुन्छ। त्यसैले त श्रोता, हामीले यो परमेश्वरलाई हामीले चिन्नु आवश्यक छ। जसले चिनेका छौँ तिनीहरूले यही परमेश्वरले भनेको वा गर्नु भनेको कुरालाई आत्मसात गर्नु आवश्यक छ। श्रोता मित्र, यहाँ हामीले आफ्नो खाली कपलाई
कष्टद्वारा बोक्ने होइन, परमेश्वरको इच्छा त्यो होइन। तर त्यो भरिएको कप छ जुन हामीले पाएका छौँ, त्यसलाई सन्तुलित रूपमा बोक्ने वा त्यसलाई सन्तुलित गर्ने कुरासँग सम्बन्धित छ। यदि यसो गर्न सकिएन भने हाम्रो आफ्नै समृद्ध हैसियत वा जीवनले हाम्रो धार्मिक जीवनलाई प्रतिनिधित्व गर्दैन र हाम्रो आफ्नै हैसियतले हाम्रो धार्मिक जीवनलाई खतरामा पार्न सक्छ। यसबाट हामी सचेत रहनुपर्छ। आज हामीले भोगेका कुरा हौ श्रोता, हाम्रै समाजमा, हाम्रै घरमा, हाम्रै परिवारमा हामी यस्ता मान्छेहरू छन् जसले एउटा कुरा गर्छन् तर व्यवहारमा त्यसको ठिक उल्टो काम उनीहरूले गर्दछन् र परमेश्वरले त्यो चाहनुहुन्न। हामी जस्तो छौँ त्यस्तै रूपमा हामी परमेश्वरमा आउनुपर्छ। जब तपाईँ र म घुम्टो नहालिकन परमेश्वरमा जस्तो छौँ त्यस्तै रूपमा आयौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँको चरित्रमा, उहाँको प्रतिरूपमा दिन प्रतिदिन के गर्नुहुन्छ, परिवर्तन गर्दै जानुहुन्छ। र त्यसपछि जब जति बेसी तपाईँ र म परमेश्वरको इच्छामा आफ्नो जीवनलाई समर्पित गराएर आफ्नो जीवनरूपी यात्रालाई अगाडि बढाउँछौँ, त्यति नै रूपमा हाम्रा बोली, वचन, हाम्रो व्यवहार, हाम्रो गराई, उठाइ, बसाइमा परिवर्तन हुन्छ र त्यसले परमेश्वरलाई झल्काउँछ, त्यसले परमेश्वरको प्रतिनिधित्व गर्छ, जसबाट धेरै मान्छेहरू जो अन्धकारमा छन् तिनीहरूले परमेश्वरको ज्योतिलाई देख्न सक्छन् र आफ्नो जीवनलाई त्यो अन्धकारबाट परमेश्वरको ज्योतिमा ल्याउन सक्छन्। मलाई आशा छ श्रोता, तपाईँलेलाई यो जीवन परमेश्वरले दिनुभएको छ, यो अमूल्य जीवन हो। यो जीवन तपाईँ आफ्नो खातिर मात्र नसोच्नुहोस्, आफ्नो लागि मात्र बल्ने कोसिस नगर्नुहोस्, तर तपाईँ आफू बाँच्नुहोस् र परमेश्वरले दिनुभएका वरदानहरूलाई तपाईँले परमेश्वरको कामको लागि तपाईँले चाहिँ अरूहरूमा बाँड्नुहोस्। त्यसबाट तपाईँ आशिषित हुनुहुनेछ र त्यसबाट अरू मान्छेहरू पनि आशिषित हुनेछन् र त्यसबाट तपाईँको होइन परमेश्वरको महिमा हुनेछ। परमेश्वरले तपाईँलाई दिन प्रतिदिन उहाँको बाटोमा हिँडाउनको लागि अगुवाई गर्नुहोस्। यही मेरो प्रार्थना। आशाको बाणी। श्रोता, भर्खरै यहाँले पास्टर उमेश पोखरेलबाट बाइबल वचन सुन्नुभयो। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोतालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौ। श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानु भएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौ। तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ। श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org। श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861555120, 9861555120 र अर्को 9818535555, 9818535555। प्रिय श्रोता मित्रहरू, ख्रिस्ट येशूको नाउँमा न्यानो अभिवादन, जय मसीह। म तपाईँहरूको साथी उमेश यमन थापा आज पनि केही विषयवस्तुहरू लिएर तपाईँहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। प्रिय श्रोता मित्रहरू, आज हामी व्यायामको विषयमा केन्द्रित रहेर केही जानकारी हासिल गर्नेछौँ। शारीरिक बल तथा विकासको निम्ति व्यायाम नितान्त आवश्यक कुरा हो। अधिक व्यायामको कारणले भन्दा न्यून व्यायामको कारणद्वारा
बढी मानिसहरूको मृत्यु हुने गर्दछ। तुलनात्मक रूपमा जीर्ण हुने मानिसहरूभन्दा खिन पुग्ने मानिसहरूको संख्या अधिक हुन्छ। हरेक उमेर समूहका मानिसहरूका निम्ति व्यायामको आवश्यकता पर्दछ। व्यायामले आरामीको भावनालाई वृद्धि गर्ने तथा रोगहरूलाई रोकथाम गर्न समेत होइन, तर यसले निको हुनमा समेत मद्दत पुर्याउँदछ। यदि बिरामी मानिसहरूले आफ्नो मस्तिष्क, हाड र मांसपेशीलाई समानुपातिक रूपमा प्रयोग गर्दै दैनिक घर बाहिरको काम गर्ने क्रममा व्यायाम गरेको खण्डमा रोगको स्थान स्वस्थले लिनेछ भने कमजोरीपनको स्थान चाहिँ शक्तिले लिनेछ। परमेश्वर आत्मिक शक्तिको मुहान हुनुहुन्छ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर यसैयाको पुस्तक 40:29-31 पदमा लेखिएको छ। प्रिय श्रोता मित्रहरू, स्वास्थ्य रक्त सञ्चारको निम्ति हिँड्ने वा बगैँचामा काम गर्ने जस्ता प्रभावकालीन व्यायामको आवश्यकता पर्दछ। रुगाखोकी, मस्तिष्क तथा फोक्सोमा रक्त सञ्चय, कलेजो, मृगौला तथा फोक्सोको सुज तथा सयौँ अन्य रोगहरूको विरुद्धमा सबैभन्दा निश्चित सुरक्षा हो व्यायाम। अब स्वास्थ्यकर व्यायामको सिद्धान्तहरू के रहेछन् सो हामी हेर्नेछौँ। व्यायाम प्रभावकारी हुनका निम्ति यो नियमित तवरको हुनुपर्छ र हप्ताभरिमा कम्तीमा पनि 3-4 पटक 30 मिनटको दरले व्यायाम गरिनुपर्छ। व्यायाम फुर्तीवाल तवरको हुनुपर्छ, तर जोरदार तवरको चाहिँ होइन। शक्तिको सम्पूर्ण मांसपेशीहरूका पूर्ण प्रयोग भएको होस् भने निश्चित गर्नको निम्ति विविध प्रकारका व्यायाम गरिनुपर्छ, जस्तै हिँड्ने र कोसाबारीमा काम गर्ने इत्यादि। प्रिय श्रोता मित्रहरू, अब हामी व्यायामबाट प्राप्त हुने फाइदाहरूको बारेमा केही चर्चा गर्नेछौँ। व्यायामले हाड मांसपेशीलाई मजबुत तुल्याउनुको साथै हाम्रो शक्तिमा वृद्धि ल्याइदिन्छ। आराम पाउनुको निम्ति धेरै घन्टासम्म सुत्नुपर्छ भने ज जसले महसुस गरेका छन् त्यस्ता व्यक्तिहरूले यो कुरा पत्ता लाउनेछन् कि एक असल व्यायाम कार्यक्रमले तिनीहरूको सुत्ने समयलाई 1 वा 2 घन्टाले घटाइदिनेछ। व्यायामले शरीरका सारा तन्तुहरूको रक्त सञ्चारमा वृद्धि ल्याइदिन्छ। व्यायामले रक्त सञ्चारलाई नियन्त्रण गर्दछ। व्यायामले पाचन प्रक्रियामा मद्दत पुर्याउँदछ। खाना खाइसकेपछि शिर उठाई बिस्तारै हल्का रूपले हिँड्ने गर्नुहोस्। व्यायामले तीव्र गतिमा बुढेसकाल आउने क्रमलाई घटाइदिन्छ। व्यायामले शरीरको ओजनलाई सही स्तरमा कायम राख्न मद्दत पुर्याउँदछ। व्यायामले तनावलाई घटाउँदछ। यसले हामीलाई आराम पाउन र रातमा राम्रोसँग सुत्नमा मद्दत पुर्याउँदछ। व्यायामले मनबाट खिन्नता हटाउनमा मद्दत पुर्याउँदछ। यसले जीवनप्रतिको दृष्टिकोणमा परिवर्तन ल्याइदिन्छ। व्यायामले रक्षा प्रणालीलाई मजबुत तुल्याइदिन्छ र यस प्रकारको सङ्क्रमण तथा रुगाखोकीको विरुद्धमा प्रतिकार गर्नमा शरीरलाई मद्दत पुर्याउँदछ। अनि अन्तिम, व्यायामले मानसिक दक्षतामा सुधार तथा स्पष्ट रूपले सोच्न सक्ने क्षमतामा वृद्धि ल्याइदिन्छ। शारीरिक व्यायाम बिनाको मानसिक परिश्रमले मस्तिष्कमा अधिक मात्रामा रगत खिच्दछ र यसरी रक्त सञ्चार असन्तुलित बन्न पुग्दछ। यस प्रकार मस्तिष्कमा अधिक मात्रामा रगत जम्मा हुन पुग्छ भने हात खुट्टामा चाहिँ अति कम। उत्तम स्वास्थ्य उत्तम रक्त सञ्चारमा निर्भर रहन्छ। शरीरको सबैभन्दा न्यानो भाग छाती तथा मुटुमाथिको भागलाई जसरी लुगाद्वारा ढाकिन्छ, त्यसरी नै हात खुट्टालाई पनि राम्ररी छोप्ने गरी लुगा लगाइनुपर्छ। श्रोता मित्रहरू, यो त भयो व्यायामको बारेमा छोटो तथा फाइदामूलक जानकारी। व्यायाम गरौँ, स्वस्थ रहौँ भन्दै फेरि भेट्ने बाचासहित म तपाईँहरूको साथी तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। जय मसीह, धन्यवाद। श्रोता, तपाईँलाई आजको हाम्रो यो कार्यक्रम शिक्षाप्रद लाग्यो र तपाईँले यसबाट विशेष अगुवाई लिन सक्नु भएको छ भने हामीले आशा लिएका छौँ।
हामीसँग पत्राचार गर्ने हाम्रो ठेगाना यस प्रकार छ: आशाको बाणी, पोस्ट बक्स नम्बर 20002, काठमाडौँ, नेपाल। श्रोता, यदि तपाईँ हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 98165501120, 98165501120, र अर्को 98185555, 98185555। श्रोता, तपाईँ हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस यस प्रकार छ: nepal@awr.org। यदि तपाईँ हामीलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ www.awr.org जानुहोस् र त्यहाँ तपाईँले हाम्रो सबै कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हवस् त श्रोता, भोलि फेरि यही स्टेशन र यही समयमा यहाँसँग भेट्ने आशा राख्दै प्राविधिक साथी राजेश आडा, पास्टर उमेश पोखरेल र कार्यक्रम प्रस्तुता म रवि यहाँसँग बिदा माग्दछौ। नमस्कार।